हेलो साथीहरु नमस्ते वेलकम छ मेरो युट्युब च्यानलमा आज कौशीको बसाईमा नै छु म कौशीको बसाईमा म आज म माइतमा छु माइतमा म कौशीमै छु आज मैले आज म आफ्नो कौशी हैन माइतको कौशीमा के रोप्नु भएको छ के फल्दै छ के छ भन्ने कुरा मैले आज हजुरहरुसँग शेयर गर्ने छु र यसै क्रममा यहाँ हाम्रो अहिले प्रचलित फ्रुट ड्रैगन फ्रुट को बुटा छ एउटा छन त अरु पनि छ तर एउटा पहिला रोप्नु भएको मेरो आमाले रोप्नु भएको अहिले आमा बित्नु भएको पनि 3 वर्ष हुन लायो यसै क्रममा मैले मेरो आमाले रोपेर सायद एउटा फ्रुट नि खान सक्नु भएन यतिकै म जानु भयो तर अहिले उहाँले रोप्नु भएको ड्रैगन फ्रुट मजाले फलहरू दिदैछ फूल फुलेछ फल पोहोर साल पनि यसरी फलेको थियो र यो साल पनि अहिले म छतमा आएर यसो हेर्दाखेरि त यति धेरै फलेछ यति धेरै फुलेछ त्यो हजुरहरूलाई देखाउन चाहे मैले यो ड्रैगन फ्रुट को बुट्टा मैले पहिला पनि देखाए थिए पोहोर साल पनि फल्दै गरेको देखाएको थियो भने अहिले पनि एकदमै धेरै फलेछ यता हेर्न सक्नुहुन्छ यो वर्षको पहिलो फ्रुट हो यो ड्रैगन फ्रुट र फूलहरू यति धेरै फुलेछ हरेक हाँगाहरुमा तपाईहरुले देख्न सक्नुहुन्छ अचम्मै गरेर फुलेछ यति धेरै अत्यधिक फुलेको यो पोहोर साल चाहिँ यति धेरै फलेथेन तर यो साल चाहिँ एकदमै धेरै फुलेछ र फुलेपछि फल पनि लाग्छ होला यो चाहिँ अब एक दुई हप्तामा यो पाकिसक्छ मजाले खाने बुला हुन्छ यो सिजनको फर्स्ट फ्रुट ड्रैगन फ्रुट र त अरु पनि छ तर यो पहिलो रोपेको र मेरो आमा आफ्नै हातले आमाले रोप्नु भएको यो फ्रुट ड्रैगन हो र आज हाम्रो आमा हामी बीच हुनुन्न तर पनि उहाँले रोपी छोडेको फ्रुटहरू हामी आफ्नो परिवारले खाँदै छौ खुशीको कुरा र यो पुरै फक्रेको चाहिँ मैले ड्रैगन फ्रुट कति धेरै छ मेरो घरमा नि छ यहाँ माइतमा नि छ है तर पुरै फक्रेको चाहिँ मैले देखेकै छैन सायद त्यो ब्रह्मकमल फूलहरू फुले जस्तै राति फुलेर मुर ओइलाउँछ होला त्यसै कारण देख्दिन होला नत्र त यति धेरै फुलहरू फुल्दाखेरि दिनमा आएर हेर्दाखेरि एउटा न एउटा फुलहरू फुलिरहेको त देखिन्थ्यो होला तर मैले कहिले पनि ड्रैगन फ्रुट दिनमा फरक्क फक्रेको चाहिँ देखेको छैन अहिलेसम्म त्यस्तै गरेर सानसानो पनि छ यहाँ सानसानो पनि त्यही कटिङ गरेर रोपेको छ यो पनि पिङ्क खाले हो मेरो घरमा नि पिङ्क खाले नै छ र यहाँ पनि पिङ्क नै छ मेरो घरमा र पहिला आमाले ल्याएर रोप्नु भयो अनि त्यसपछि मैले एक दुई महिनापछि मैले किनेर रोपेको तर आमाले चाहिँ एकदम राम्रोसित सपोर्ट गरेर माथि लैजानु भयो मैले चाहिँ त्यतिकै बाल्टिनमा रोप दिएँ अनि थुप्रै थुप्रै कटिङहरू बनाएँ तर यहाँ चाहिँ कटिङ धेरै बनाएन त्यतिकै छोडिदिएको धेरै फलेछ मेरोमा त धेरै कटिङ राखेर होला धेरै हाँगाहरू पुरै काटेको र काटेर होला मेरोमा चाहिँ फुलेछैन फलेछैन तर यहाँ चाहिँ कति धेरै कति मजाले फुलेछ हेर्न सक्नुहुन्छ अत्यधिक मात्रामा फुलहरू लागेछ जम्मा एउटै बुटामा यति धेरै ड्रैगन फ्रुट फुल्दैछ यता अलिक अप्ठ्यारो ठाउँमा छ त्यही उता जान सकिन्न तर पनि मजाले फुलेको छ कौशीमा नै अहिले आमा हुनुहुन्न तर मेरो बुहारीले घर सम्हालिरहेको छ यो गोदावरी फुल बेसिजनको फुल भन्नु पऱ्यो कति राम्रो फुलेछ हेर्नुहोस् न यो कौशीमा नै राखेको छ यता पनि छ ड्रैगन फ्रुट त्यसैको बिरुवा बनाएको यो र यो फुलको बिरुवा चाहिँ मैले ल्याएर रोपेको दिएको यहाँ चाहिँ मजाले भएछ मेरोमा चाहिँ यसको बिरुवै मासियो तर म आज चाहिँ
उखालेर चाहिँ लैजान्छु अहिले मेरोमै सिद्धियो अब फेरि मैले यहाँबाट नै फेरि अहिले लैजान्छु अलिअलि अहिले चाहिँ मुन्टा टिप्दैन मैले जरै सिद्ध लएँ मैले थुप्रै थुप्रै कलरको ल्याइदिएँ थिएँ मेरो पनि प्रायः जस्तो सिद्धियो अहिले यहाँ चाहिँ यो रहेछ मजाको यो त्यस्तै गरेर यता पनि छ ड्रेगन फ्रुटहरू थुप्रै रोपेछ यहाँ चाहिँ बाटो नजिकै भएकोले मेन बाटो नजिक भएकोले यहाँ चाहिँ भिडियो बनाउन साह्रै गाह्रो हुन्छ गाडी यति धेरै घ्यार घुर हुन्छ यो मेरो माइतको कोसीबाट देखिएको यो मेन रोड हो मेन रोड त होइन जो हाइवे त होइन तर पनि एकदम व्यस्त नै हुन्छ यो सडक र यहाँ फर्सी ड्रेगन फ्रुट नै थुप्रै थुप्रै रोपेछ यहाँ र यहाँ भान्टा फुल चाहिँ मजाले फुलेछ खै बुहारीले भान्टै फलेछैन भन्दै थियो भान्टा चाहिँ फल्न त फले रहेछ तर सानसानो रहेछ तर बुट्टा चाहिँ एकदमै दामी भएछ राम्रो भइरहेछ बुट्टा चाहिँ फल्न चाहिँ राम्रोसित फलेछैन तपाईँको कति धेरै फलेछ हाम्रो त फलेछैन है भन्नुभएछ भनेछ बुहारीले अब फल्ने क्रम चाहिँ यति राम्रो फुलेपछि फल पनि अवश्य लाग्छ होला फुल चाहिँ दामी छ यहाँ फुल यो भान्डामा फुलहरू चाहिँ एकदमै राम्रोसित फुलेछ प्यासन चाहिन्छ आत्तेर हुँदैन तर फुल एकदम फुल्ने क्रम छ फल्ने क्रम छ मजाले फल्छ अब यो यता चाहिँ खुर्सानीहरू सबै डल्ले खुर्सानी हो तर बाक्लो फले छैन थोरै थोरै कतै कतै फले रहेछ यहाँ चाहिँ खुर्सानी पनि ए लोडेको साग पनि रहेछ मजाको खुर्सानी बाक्लो फले छैन किन होला खै अलि सेपिलो ठाउँ भएर हो कि के होला तर हेर्दा चाहिँ एकदमै राम्रो देखिएछ ग्रिनहरू देखेछ तर फल चाहिँ धेरै लागेको छैन अनि एउटा दुइटा खाएको पिरो पनि छैन भनेर भनेछ मेरो बुहारीले अलिक सेप परि जस्तो लागेछ खुर्सानी त पाकेछ पाक्न त पिरो चाहिँ छैन भनेछ यता चाहिँ घेरौला रहेछ घेरौले पनि फल्ने क्रम छ मैले माइतको लागि घेरौला पनि ल्याइदिएको अघि दुईवटा जति कौसी मेरो कौसीबाट तर यहाँ पनि बुहारीले एउटा चाहिँ टिपे रहेछ मजाको रहेछ तर अस्ति आउँदाखेरि मेरो घेरौला मरिसक्यो दिदी हुन्न के हो भनेर भनेको उनीहरूले मेरो घरमा फल्दै गरेको घेरौलाहरू टिपेर ल्याइदिएको तर यहाँ पनि फेरि पानी आएको त मजाले पलाएर फल्न सुरु गरेको रहेछ त्यही हो माइत फलेको घरतिर लैजान्छु अब मेरो घरमा फलेकोहरू मेरो त परिवार नि सानो छ है त्यसैले फलेको फलहरू चाहिँ यो तरकारीहरू चाहिँ प्रायः जस्तो म आउने बेलामा एक झोला नभए पनि जति फलेछ त्यति चाहिँ मैले माइतमा ल्याउने गर्छु र यहाँ फलेको चाहिँ बुहारीले नदिए पनि आफैले टिपेर लैजान्छु मलाई मन लागेको चिजहरू तर यो घेरौलाको बुट्टा नि मजाले कस्तो राम्रो हरियो भएछ कुखुराको मल चाहिँ यहाँ टन्नै रहेछ है मलाई अस्ति नै बुहारीले एक बोरा लैजाने दिदी भनेर भनेको थियो मेरो त एकदम धेरै ठुलो छ नि त कौसी खेती त अहिले मैले कुखुराहरू नि केही नै पाले छैन लैजाने दिदी लैजानु भनेको थियो मैले भन्दा भन्दै त्यतिकै राखेको अहिले चाहिँ एक बोरा लैजानु पर्ला यो बुहारीले अलिक थुप्रै कुखुरा पालेको थियो र तिन बोरा निक्लेर रहेछ यो मल अनि एक बोरा चाहिँ मैले लैजानेछु यहाँ यो नि एउटा एकदम सुन्दर फुल हो यसको नाम थाहा छैन मलाई यो चाहिँ नि पहेँलोमा फुल्छ र मैले पनि लछु मेरो घरमा तर यहीँबाट लगाऊ मैले तर कस्तो अहिलेसम्म फुले छैन यहाँ त यति धेरै जम्मा भएछ मेरो चाहिँ एउटै ट्याङ्ल्याङ्ग गर्छ यहीँबाट अलिकति लगेको भएर हेर पनि अब कहिले फुल्छ
र त्यस्तै गरी यहाँ ड्रेगन फ्रुटहरू थुप्रै थुप्रै रोपेछ, त्यस्तै गरेर पुदिना यो आँप पनि यहीँ ड्रेगन फ्रुट निरेछ, फल्छ पहिले फल्ने, तर किनेर ल्याएर रोप्नुभएको हो कि यो आमाले रोप्नुभयो होला यो आँप पनि, तर ड्रेगन फ्रुट चाहिँ छिटो फल्ने भएर पोर्सालै खाइसक्यो हामीले, र आँप चाहिँ अब कति टाइम लाग्छ यो त। पुदिना चाहिँ कन्टेनर भरि नै छ यहाँ पनि बोरामा खुर्सानी रोपेछ, फुल्दैछ, हेरौँ कति कहिले कतिसम्म फुल्दो रहेछ, फल्दो रहेछ कहिलेसम्म। त्यसै गरी यो भर्याङको लुक हो, सबै फुलै फुल्छ यहाँ पनि, त्यस्तै गरी उता साइड पनि छ, र बरन्डा पनि फुलै फुल, र यहाँ पनि छ ब्लिडिङ हार्ट। ए हिजो मात्रै मैले भिडियो हालेको, र मेरो घरमा चाहिँ फुलेर सिद्धिसकेर काटछाट गरेर कटिङ गरेर पनि सिधाइसकेँ मैले, तर यहाँ चाहिँ अझैसम्म फुल्दै रहेछ।